बिट्विन प्राइभेट कम्पनी एन्ड द पब्लिक कम्पनी भन्ने थियो। मैले यहाँनिर दुईवटा डिफ्रेन्सेस मैले यहाँनिर सेयर गरेको छ, सबै साथीहरूले राम्रोसँग हेरिदिनु होला। प्राइभेट कम्पनी र पब्लिक कम्पनीमा भएको डिफ्रेन्सहरू चाहिँ सामान्य हामीले बुझ्ने भाषामा नै लेखेको छ। इन मोस्ट केस अ प्राइभेट कम्पनी इज ओन्ड बाई द कम्पनीज फाउन्डर or management or a group of the private investor, whereas public company is a company that has sold all or a portion of itself to the public by an initial public offering। भन्नुको अर्थ प्राइभेट कम्पनीहरू चाहिँ केही फन्डरहरू अथवा सिंगल ओन हुन्छ अथवा चाहिँ टिम वर्कबाट हुन्छ अथवा म्यानेजमेन्ट गरेर प्राइभेट कम्पनी चलेको हुन्छ भने चाहिँ त्यसको ओनरसिप सबै तिनीहरूसँग नै हुन्छ, पब्लिकसँग केही पनि हुँदैन। तर पब्लिक कम्पनीमा चाहिँ केही पर्सेन्ट केही पोर्सन चाहिँ अथवा फुल्ली पनि हुनसक्छ अथवा केही पोर्सन पनि हुनसक्छ। त्यो चाहिँ इनिसियल पब्लिक अफरिङको थ्रु पब्लिकलाई चाहिँ त्यो कम्पनीको सेयर प्रोभाइड गर्ने काम गरिन्छ अथवा ओनरसिप ट्रान्सफर गर्ने काम गरिन्छ। दिस इज द फर्स्ट डिफरेन्सेस बिट्विन प्राइभेट कम्पनी एन्ड द पब्लिक कम्पनी। अनदर वान इज द मेन एडभान्टेज of the public companies have their liability to tap the financial market by selling stock to raise capital, whereas private company cannot deep into the public capital market and must rely on private funding। यसमा चाहिँ के हुन्छ त भन्दा पब्लिक कम्पनीले चाहिँ बजारमा ट्रेड गर्न पाउँछ, बजारबाट पैसा उठाउन पाउँछ पब्लिक कम्पनीले भने प्राइभेट कम्पनीले चाहिँ बजारमा ट्रेड गर्न र बजारबाट पैसा उठाउन पनि गाह्रो हुन्छ। त्यसो भएको हुनाले प्राइभेट कम्पनी र पब्लिक कम्पनीको डिफरेन्सेस मैले यहाँनिर लेखेँ। अब तिमीहरूले कसैले बुकबाट लेखेको छ भने त्यसलाई फेरि गलत भन्न मिल्दैन। जसले जसरी लेखेको छ त्यो आफ्नो ठाउँमा सही नै छ। सकेसम्म छोटो अनिखेर मिठो सबै कुराहरू अट्नी गरेर सेन्टेन्स फुलफिल गर्दाखेरि चाहिँ बेटर हुन्छ र सक्छौ भने थ्योरी क्वेसनमा पनि न्युमेरिकल टर्ममा एन्सर दिन सक्यो भने चाहिँ अझ धेरै राम्रो हुन्छ। फर्दरमोर म क्वेसन नम्बर 2 मा जाँदैछु आज। क्वेसन नम्बर 1 भर्खरै मैले सकेँ, क्वेसन नम्बर 2 मा छु र मोडल क्वेसन यो मोडल क्वेसन फर्स्ट, म भोलिको लागि मोडल क्वेसन 2 यहाँनिर छोडेर जानेछु। मेरो विचारमा दिपेश सरले मोडल क्वेसन 2 पनि प्रोभाइड गरिसक्नु भयो होला। भोलिको लागि हामी मोडल क्वेसन सेकेन्ड गर्नेछौँ। र यहाँनिर क्वेसन नम्बर 2 मा हामीलाई के सोधेको थियो त भन्दाखेरि क्ल्यारिफाई द लिमिटेसन अफ फाइनेन्सियल एनालाइसिस। फाइनेन्सियल एनालाइसिस भन्ने बित्तिकै हामीले कम्पनीको मिरर भनेर बुझ्नुपर्छ। फाइनेन्सियल स्टेटमेन्ट भनेको कम्पनीको मिरर हो। कम्पनीको स्ट्याटस के छ, कम्पनीको अवस्था कस्तो छ, कम्पनीको प्रफिटेबिलिटी कस्तो छ, हैन, कम्पनीको इकोनोमिक पोजिसन के कस्तो छ भनेर हामीले डेटा कलेक्ट गर्ने भनेको फाइनेन्सियल स्टेटमेन्टबाट हो। र त्यो फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस चाहिँ हामीले गर्दै गर्दाखेरि त्यसको केही लिमिटेसनहरू छ। त्यो चाहिँ यहाँनिर यसरी हामीले अगाडि देख्न सक्छौँ स्क्रिनमा। म अलिकति यहाँनिर एनोटेसन गरेँ र मैले केही कुरा लेख्नुपर्ने छ। जस्तै यहाँनिर हामीले यसको लिमिटेसनभित्र पढ्नु पर्दाखेरि एउटा लिमिटेसन हुन्छ फाइनेन्सियल एनालाइसिस टोटली बेस्ड अन द पास्ट डाटा। यसले चाहिँ जस्तै हामीले भन्छौँ, हामी भनिरहँदाखेरि यही कुराहरू भनिरहँदाखेरि फाइनेन्सियल एनालाइसिस पास्ट डाटासँग रिलेटेड छ, यसले फ्युचरको कुरैहरू गर्दैन, फ्युचरमा के हुन्छ कस्तो हुन्छ भन्ने कुरा यसले भन्न सक्दैन। दिस इज द मेन डिसएडभान्टेजेस अर लिमिटेसन अफ द फाइनेन्सियल एनालाइसिस। Then it is only past data of accounting information is included in the financial statement which are analyzed. The future cannot be just like past. Hence, the analysis of financial statement cannot provide a basis for future estimation, forecasting, budgeting, and the planning. This is the first limitation or first barrier of the financial analysis. हामी अर्कोमा जान सक्छौँ। अर्को पोइन्ट चाहिँ के हुन सक्छ त भन्दाखेरि प्रब्लम इन कम्पेरेबिलिटी। जस्तै कम्पेयर गर्दै गर्दाखेरि यसले कम्पेयर गरेका कतिपय टुल्स एन्ड टेक्निक्सहरूमा पनि प्रब्लम्स देख्न सक्छौँ। यहाँनिर हामीले जस्तै बिजनेसको साइज भोल्युमको आधारमा हामीले त्यसमा चाहिँ डिफ्रेन्सेसहरू पाउन सक्छौँ। यहाँनिर केही कुराहरू अलिकति यहाँ इक्जाम्पलमा पनि भनिदिएको छ। द साइज अफ बिजनेस concern is varying according to the volume of transaction
Hence the figure of different financial statement loss the characteristic of comparability. यो चाहिँ लुज द क्यारेक्टरिस्टिक अफ कम्पेरेबिलिटी, धेरै कुराहरू डिफ्रेन्सेस भएको हुनाले यसको मेन क्यारेक्टरिस्टिक चाहिँ कम्पेरेबल हुँदैन। त्यस्तो भएको हुनाले दिस इज द सेकेन्ड लिमिटेसन अफ द फाइनेन्सियल एनालाइसिस। थर्ड वान इज योर रिलायबिलिटी अफ द फिगर। फिगरको रिलायबिलिटीमा पनि डाउट हुन्छ। त्यसो भएको हुनाले समटाइम्स द कन्टेन्ट अफ द फाइनेन्सियल स्टेटमेन्ट आर म्यानुपुलेटेड बाई विन्डो ड्रेसिङ भन्छौँ नि हामीले। जस्तै कुनै एउटा कम्पनीको हामीले चाहिँ कस्तो छ पर्फर्मेन्स भन्दै गर्दाखेरि त्यहाँनिरको टिमले त्यो डाटाहरूलाई म्यानुपुलेट गरेर राम्रो बनाइदिएको हुनसक्छ। त्यसो भएको हुनाले रिलायबिलिटीमा त्यसको चाहिँ हाम्रो शङ्का गर्ने ठाउँहरू त्यहाँनिर देख्छौँ। त्यसो भएको हुनाले दिस वान इज अल्सो अ लिमिटेसन, अनदर लिमिटेसन अफ द फाइनेन्सियल एनालाइसिस। यो फाइनेन्सियल एनालाइसिस इज अल्सो नोन एज रेसियो एनालाइसिस, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस पनि भन्छ यसलाई। त्यसो भएको हुनाले हामीलाई यी टर्महरू भनिरहँदाखेरि यसको सिनोनिम्सहरू मैले भनिरहँदाखेरि त्यो मध्ये केही एउटा भन्छ र यो क्वेसन सोध्न सक्छ है भनिरहँदाखेरि विद्यार्थी भाइ बहिनीहरूले यो पोइन्टहरूलाई अलिक बढी फोकस गरेर पढ्नुहुनेछ भन्ने चाहिँ मैले लिएको छु। भने क्वेसन नम्बर 3 मा हामीले यहाँनिर सोधेको छ भेरिएबल एन्ड द सेमी भेरिएबल कस्टको कुरा गर्दैछ। वाट इज द भेरिएबल कस्ट एन्ड वाट इज सेमी भेरिएबल कस्ट भन्ने क्वेसन चाहिँ हामीले हल्का डिफाइन गरिदिनु पर्ने छ। धेरै लेखेर धेरै मार्क्स आउने भन्दा पनि इक्जाम्पल दिन सके बेटर हुन्छ। मैले अघि पनि भने, फेरि पनि मैले दोहोऱ्याएँ। भेरिएबल कस्ट इज द कस्ट विच भ्यारिज डिरेक्टली इन प्रोपोर्सन with the every increase or decrease in the volume of output with a given period of time। यो भन्नुपर्दा जति जति हामीले उत्पादन बढ्दै गयौँ भेरिएबल कस्ट बढ्दै जान्छ, जति जति उत्पादन घटाउँदै गयौँ भेरिएबल कस्ट घट्दै जान्छ। उत्पादन भएन भने भेरिएबल कस्ट विल बी जेरो हुन्छ। तर भेरिएबल कस्ट पर युनिट चाहिँ सधैँ भेरिएबल कस्ट पर युनिट विल रिमेन कन्स्ट्यान्ट हुन्छ। हामीले बुकहरुमा देख्यो भने यो टर्म्सहरु मैले अहिले जे भने त्यो कुराहरु चाहिँ देख्न सक्छौं। यो अलिकति फरक वेजेस पेड टु लेबरलाई दिने पैसा सबै सेम हुन्छ। कस्ट अफ डाइरेक्ट मटेरियलको चार्ज जस्तै पर युनिट अर पर केजी हैन, युनिट कस्टहरु चाहिँ सेम नै हुन्छ। कन्ज्युमेबल स्टोर्स आर सेम, दैट्स व्हाई दिस कस्ट आर कॉल्ड भेरिएबल कस्ट। सेमी भेरिएबल कस्ट चाहिँ सेमी भेरिएबल कस्ट इज द कस्ट व्हिच इज आइदर फिक्स्ड कस्ट nor fixed cost, neither fixed cost nor variable in nature। दुईटै न त टोटल अमाउन्ट इक्वल हुन्छ न त पर युनिट को अमाउन्ट इक्वल हुन्छ। त्यो दुईटै मिक्स भएको कस्टलाई चाहिँ हामी सेमी भेरिएबल कस्ट, सेमी फिक्स्ड कस्ट, सेमी कस्ट भन्छौं। These remain fixed at a certain level of operation while may vary proportionately at other level of operation। Example, maintenance cost, repairs, etc। इलेक्ट्रिसिटी बिल, टेलिफोन चार्ज एउटा लेभलसम्म फिक्स हुन्छ, त्यस पछाडिबाट अपग्रेड भयो भने अझै बढ्छ। त्यसलाई चाहिँ हामी भेरिएबल कस्ट भन्छौं। फर्दर मोर म क्वेशन नम्बर 4 मा गए। यहाँनिर क्वेशनले के भनेको छ भने राइट एनी अब्जेक्टिभ अफ कस्ट अकाउन्टिङ। कस्ट अकाउन्टिङको अब्जेक्टिभ मैले यहाँनिर डिफाइन गरेको छैन, सर्टकटमा एकदमै छोटो र चाँडै टिप्न सकिने गरेर सजिलो बनाउने हिसाबले लेखेको छ। के त भन्दा टु एसर्टेन द कस्ट पर युनिट अफ द डिफरेन्ट प्रोडक्ट म्यानुफ्याक्चर बाई द बिजनेस कन्सर्न। हामीले कस्ट अकाउन्टिङ बनाउनुको मेन अब्जेक्टिभ भनेको त्यो वस्तु उत्पादन गर्दाखेरि लागेको लागत कति हो भनेर हामीले मेजरमेन्ट गर्नको लागि सजिलो हुन्छ, क्याल्कुलेसन गर्नको लागि सजिलो हुन्छ। दिस इज द फर्स्ट अब्जेक्टिभ अफ द कस्ट अकाउन्टिङ। अनदर objective to provide a correct analysis of cost both by process or operation and by different element of cost। element of cost भन्ने बित्तिकै हामी डाइरेक्ट मटेरियल कस्ट, डाइरेक्ट लेबर कस्ट, डाइरेक्ट एक्सपेन्सेस, फ्याक्ट्री ओभरहेड यो चाहिँ हामी नेचरको आधारमा डिभाइड गर्दैछौँ। तर एलिमेन्टको आधारमा चाहिँ डाइरेक्ट मटेरियल कस्ट, डाइरेक्ट लेबर कस्ट, डाइरेक्ट एक्सपेन्सेस चाहिँ हाम्रो के हुन सक्छ त भन्दाखेरि त्यसको एनालाइसिस गर्न सक्छौँ अपरेसनल वाइज पनि अथवा एलिमेन्ट वाइज पनि हामी देख्न सक्छौँ। To ascertain the profitability of each of the product and advise management as
to how these profit can be maximized. अब हामीलाई के थाहा हुन्छ त भन्दाखेरि कहाँनिर हाम्रो प्रफिट म्याक्सिमाइज हुन सक्छ भन्ने कुरा पनि हामीले त्यहाँबाट चाहिँ जानकारी पाउन सक्छौँ। कसरी हामीले प्रफिट म्याक्सिमाइज गर्न सक्छौँ, आइदर कस्ट घटाएर अथवा चाहिँ सेल्स बढाएर हाम्रो प्रफिट म्याक्सिमाइज गर्न सक्छौँ। त्यो कुराहरूमा हामीलाई त्यहाँनिरबाट आइडिया लिनलाई मद्दत पुग्छ। द्याट्स वाइ दिस इज द अनदर अब्जेक्टिभ अफ कस्ट अकाउन्टिङ बनाउँदै गर्दाखेरि। क्वेसन नम्बर 5 मा कसैको क्वेसन थियो, त्यो क्वेसन नम्बर 5 को कुरा अहिले गरौँला। मैले यहाँ क्वेसन नम्बर 5 को सल्युसन गरेको छ। क्वेसन नम्बर 5 मा अलिकति इरर आएको हो कि भन्ने क्वेसन आएको थियो। त्यहाँनिर एउटा इरर के आएको थियो भने कम्पनी इस्यु 10,000 सेयर भनेर राख्दाखेरि यहाँनिर 10,000 मैले करेक्सन गरेर राखिहालेँ। विद्यार्थी भाइ बहिनीहरूसँग पुगेको पार्ट चाहिँ अलिकति 5,000 भएको परेछ जस्तो लागिरह मलाई। यो क्वेसन मैले पछि करेक्सन गरेर पठाएको थिएँ, त्यो पुगेन जस्तो लाग्यो। तर यहाँनिर चाहिँ 10,000 को ठाउँमा त्यहाँ 5,000 भएको हुनसक्छ। त्यसले गर्दाखेरि सर यो चाहिँ मिस्टेक हो कि भन्ने क्वेसन त्यहाँबाट रेज भएको हुनसक्छ। क्वेसन राइट छ र कसैसँग यो क्वेसन मिस्टेक छ भने स्क्रिनसट लिदिउँ भर्खरै, अनि घरमा बसेर अहिले यसको सल्युसन पनि मैले यहाँनिरबाट प्रोभाइड गर्छु। सँगसँगै क्वेसन मैले राखेको छ न्युमेरिकलको, सबैको न्युमेरिकलको क्वेसन त्यहाँनिर पढ्दै मैले यसको सल्युसन देखाउने छु। सजिलो हुन्छ, एउटा सेट हामी सक्नेछौँ आज। र क्वेसन यस्तो छ है, सबैले यहाँनिर यो अलिकति यो पार्टलाई अलिकति करेक्सन गरेर हेर्ने। जहाँ 5,000 छ त्यो 5,000 नभएर 10,000 हो, त्यति मात्रै करेक्सन गर्दा पुग्छ। अ कम्पनी इस्यु 10,000 सेयर अफ ₹100 each at a premium 10% payable as under ₹30 on application, ₹50 on allotment including premium, ₹30 on first and final call. The application were received for 20,000 share. The allotment were made as follows भनेर क्वेसनले भनिदिएको छ। मैले यहाँनिर सम्झाउनु पर्ने कुराहरू के पनि छैन। कम्पनीले इस्यु गरेको सेयर जम्मा 10,000 मात्रै हो। कम्पनीले इस्यु गरेको सेयर 10,000 हो, तर कम्पनीले इस्यु गरेको सेयरमा पब्लिकको इन्ट्रेस्ट अथवा पब्लिकले दिएको एप्लिकेसन 20,000 छ भने चाहिँ दिस इज व्हाट वी कल ओभर सब्सक्रिप्सन। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि ओभर सब्सक्रिप्सन भन्छौँ। यसलाई चाहिँ हामी ओभर सब्सक्रिप्सन भन्छौँ। यो केसलाई हामी के भन्छौँ रे ओभर सब्सक्रिप्सन भन्छौँ। ओभर सब्सक्रिप्सन भयो। ओभर सब्सक्रिप्सन भयो भने अब अलटमेन्ट गर्दाखेरि कसरी गरेको छ त हेर्ने, राम्रोसँग हेर्नुपर्छ। हाम्रो कम्पनीले के भन्दैछ, टु द एप्लिकेन्ट फर 4,000 सेयर 4,000 नै दिने रे। 4,000 लाई 4,000 नै दिने भनेपछि देयर इज नो एनी एक्सेस अमाउन्ट है, यहाँनिर एक्सेस हुँदैन। अब 12,000 लाई 6,000 भनेपछि यहाँनिर एक्सेस अमाउन्ट देखिन्छ। एक्सेस अमाउन्ट चाहिँ यहाँनिर देखिने भयो। यो एक्सेस अमाउन्ट कति देखिन्छ त भन्दाखेरि एप्लिकेसनको रेट कति छ 30 रुपिस भनिसकेपछि यहाँनिर आयो 180,000। अनि अर्को के त भन्दाखेरि टु द एप्लिकेन्ट फर 4,000 निल भनेको चाहिँ 4,000 जसले एप्लिकेसन दिएको थियो उसलाई नदिने भन्दैछ क्वेसनले। बोर्ड अफ डिरेक्टर रिजल्भ द एक्सेस अमाउन्ट रिसिभ अन एप्लिकेसन वुड बी adjusted against the due amount on allotment. All the called money were duly received except one shareholder to whom 200 shares were allotted failed to pay on first and final call and his share were forfeited. ठीक छ। के भन्दैछ त भन्दाखेरि क्वेसनले सरसर्ती यहाँनिर यति सजिलोसँगले के कुरा गरिदियो त भन्दाखेरि बढी भएको एप्लिकेसन बढी भएको पैसा चाहिँ अलटमेन्टमा एडजस्ट गर मिलाऊ लगेर राख भन्दैछ। बढी भएको पैसा भनेको यहाँ एक्सेस अमाउन्ट इज 180,000। यो 1,80,000 जुन बढी भएको पैसा छ त्यसलाई चाहिँ अलटमेन्टमा लगेर राख भनेको छ। द्याट्स वाइ हाम्रो सल्युसन वुड बी यस्तो हुनेछ। हेरौँ, जसले गर्नु भएको छ गर्नुभएकोलाई धेरै धेरै धन्यवाद। नगर्नु हुनेहरूले एकपल्ट सल्युसन हेर्नु होला है। अलिकति लेटर देखिन्न कि जस्तो लागेको छ, म यसलाई ठुलो बनाउने कोसिस गर्छु। ल यति भए पछाडि अब क्लियरली देखिन्छ होला। ल हेर्नु त क्वेसन नम्बर 5 मा जर्नल इन्ट्रिज इन द बुक अफ ए कम्पनी लिमिटेड एप्लिकेसन इन्ट्री हामीले बैंक अकाउन्ट डेबिट 20,000 एप्लिकेसन रिसिभ भएको इन्टु 30 6 लाख रुपिस टु सेयर एप्लिकेसन अकाउन्ट 6 लाख रुपिस बिङ सेयर। अब यसको ट्रान्सफर इन्ट्रीमा हामी जान्छौँ। ट्रान्सफर इन्ट्री गर्दै गर्दाखेरि सेयर एप्लिकेसन अकाउन्ट 6 लाख रुपियाँलाई ट्रान्सफर गर्दैछौँ हामीले
कहाँ ट्रान्सफर गर्ने त भन्दाखेरि यो 6 लाख मध्ये 3 लाख रुपियाँ क्यापिटलमा ट्रान्सफर गर्यो। 3 लाख रुपियाँ कसरी आयो होला भने नि कम्पनीले इस्यु गरेको जम्मा जम्मी 10,000 सेयर हो, त्यही 10,000 को मात्रै क्यापिटलाइज हुन्छ भने 10,000 इन्टु 30 गरेर यो 3 लाख रुपियाँ आयो। अनि यो 6 लाख मध्ये बढी भएको पैसा हामीले फिर्ता गरेका छौँ। फिर्ता गरेको यो 1,20,000 कसरी आयो होला भन्ने लागेको छ भने 4,000 लाई नदिने भन्ने क्वेसन पनि छ त्यहाँनेरि। हाम्रो अलटमेन्ट वेयर मेड फर 4,000 सेयरलाई 4,000, 12,000 लाई 6,000 अनि 4,000 लाई निल भनेको छ, निलवालालाई टु ब्याङ्क भनेर हामीले फिर्ता गरिदियौँ। बाँकी बसेको यो जुन 1,80,000 अघि एक्सेस अमाउन्ट निकालेको थियो, जुन चाहिँ 12,000 लाई 6,000 मात्रै दिएको थियो, 6,000 एप्लिकेसनको पैसा बढी आएको थियो, यो 6,000 इन्टु 30 रुपियाँ गरेर यो 1,80,000 यहाँनिर आएको हो। भनेपछि बढी भएको पैसा चाहिँ हामीले एडजस्ट गर्यौँ। जम्मा जम्मी एप्लिकेसनको हामीले रिसिभ गरेको पैसा भनेको चाहिँ 6 लाख रुपियाँ हो। 6 लाख मध्ये क्यापिटलाइज गर्यौँ 3 लाख रुपियाँ, 1,80,000 बढी भएको पैसा अलटमेन्टमा लगेर एडजस्ट गर्यौँ। अनि त्यसमध्ये बाँकी भएको 1,20,000 चाहिँ फिर्ता गरिदिउँ। जसले एप्लिकेसन पाएन, जसले सेयर पाएन, उसको पैसा चाहिँ फिर्ता गरिदिउँ। यसरी हाम्रो एप्लिकेसन इन्ट्री सकिन्छ। तर एप्लिकेसन हामीलाई बनाऊ भनेको होइन, यो त मैले देखाउनको लागि इनिसियल बेसिक फन्डामेन्टल भएको हुनाले भनिदिइरहेको छु। हामीलाई एक्जाममा यो गरिराख्नु पर्दैन, यो चाहिँ गरिराख्नु नपर्ने भएको हुनाले मैले यसलाई यसो गरिदिएँ है त। अहिले अलि चट्ट काटिदिन्छु म कलर चेन्ज गरेर, यो नगर्दा पनि हुन्छ, यति चाहिँ हामीले नगर्दा पनि हुन्छ है, यति चाहिँ हामीले चट्ट नगर्दा पनि हुन्छ, यो गर्नु जरुरी छैन। तर यहाँ यो गर्नुको कारण के हो त भन्दाखेरि हाम्रो अलटमेन्टमा कति पैसा गएको छ त, यो अलटमेन्टमा गएको पैसा चाहिँ थाहा पाइराख्नु पर्यो नि त। यो अलटमेन्टमा 1,80,000 गएको छ भने त यो पैसा त हामीले रिसिभ गर्यौँ। अब अलटमेन्टमा गएर हामीले त यो पैसा त घटाइदिनु पर्छ हैन। अब हामीले यतिको लागि मात्र यो बनाएको हो भनेर बुझिदिनु पर्यो। मैले अलिकति सार्दैछु, यो पार्टलाई मैले क्लियर गरेँ, यहाँ मैले घेरेको छु। ओके, अझै अगाडि जाने हो भने अब हाम्रो पालो आयो अलटमेन्टको। अलटमेन्ट इन्ट्रीमा चाहिँ अब जतिवटा कम्पनीले सेयर इस्यु गरेको त्यतिवटा, र रेट भनेको जहिले पनि एडजस्टेड प्रिमियम एडजस्ट गरेको अथवा डिस्काउन्ट एडजस्टेड राख्नुपर्छ, इन्क्लुडिङ राख्नुपर्छ। त्यहाँनिर 50 रुपियाँ इन्क्लुडिङ प्रिमियम भनेको छ। त्यसो भएको हुनाले ब्याङ्क के अरे सेयर अलटमेन्ट अकाउन्ट डेबिट, सेयर अलटमेन्ट अकाउन्ट डेबिट 5 लाख टु सेयर क्यापिटल 10,000 इन्टु 40 टु सेयर प्रिमियम 10 रुपियाँ। बैंक अकाउंट डेबिट 3 लाख अलटमेन्ट, अघि 5 लाख रुपियाँ लिनुपर्ने पैसा त जम्मा जम्मी हामीले 5 लाख रुपियाँ थियो नि त, बाँकी भनेर लेखेको 5 लाख रुपियाँ हो। तर एप्लिकेसनमा लिइसकेको 1,80,000 त घटाइदिनु पर्यो। त्यही अमाउन्ट अघि माथिबाट हामीले ल्याउनु पर्छ भनेको थियो नि, त्यो घटाइदिउँ। 3,20,000 भयो भने चाहिँ 3,20,000 चाहिँ अब पैसा पाउने भयो बैंक अकाउन्ट डेबिट टु सेयर अलटमेन्ट भनेर लेख्नु पर्यो। ठीक छ। फर्दर मोर अलिकति अगाडि बढ्ने हो भने हामीले अब अलटमेन्ट पछाडि फर्स्ट एन्ड फाइनल कल बनाउनु पर्ने हुन्छ। फर्स्ट एन्ड फाइनल कलको सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल, फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापी। ल अहिले एकछिन भन्नुलाई है, जसले मेसेज गरेको छ मैले मेसेज हेरिरहेको छु। फन्ड फ्लो वर्कसिट पिपो आउँछ कि आउँदैन भन्ने क्वेसन छ, नआउला भन्न सकिन्न। तर म अहिले यो कम्प्लिट गरेर त्यो विषयमा बोलौँला है त। यसरी हामीले सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट कति त भन्दा 10,000 इन्टु 30 गरेर 3 लाख रुपियाँ टु सेयर क्यापिटल। बैंक अकाउन्ट डेबिट कति हो थाहा छैन, तर त्यहाँनिर क्वेसनले भनेको छ अ सेयर होल्डर होल्डिङ 200 सेयर फेल टु पे कल्स मनी भनेको छ। त्यसो भएको हुनाले फर्स्ट एन्ड फाइनलको पैसा तिरेन भन्ने हो। फर्स्ट एन्ड फाइनलको पैसा तिरेन भने कल्स इन एरर्स भन्छ भने 200 इन्टु 30 इक्वल्स टु 6,000। र हामीले फर्स्ट एन्ड फाइनल कलको ड्यू गरेको अमाउन्ट भनेको यही 6 लाख रुपियाँ हो टु सेयर। फर्स्ट एन्ड फाइनल कल 6 लाखबाट 6,000 को पैसा आयो भने 6 लाख लिनुपर्ने थियो, 6,000 ले तिरेनन् भने चाहिँ तिर्यो चाहिँ कति त भन्दा 6,000 रुपियाँ तिरेन भने चाहिँ 2,95,000 चाहिँ हामीले ब्यालेन्सिङ फिगर
राख्न सक्छौँ यसरी। अब लास्ट इन्ट्री भनेको फर्फिचर इन्ट्री हो। फर्फिचर इन्ट्रीमा सेयर क्यापिटल अकाउन्ट डेबिट 200 × 100 20,000। अब हाम्रो कल्जिङ एरर्स अलटमेन्टमा होइन, किन अलटमेन्टमा होइन, अलटमेन्टको किन खोजेको होला सरले जस्तो लागेको छ भने त्यो त्यहाँनिर सेयर प्रिमियम थियो नि त। अनि यदि अलटमेन्टमा हुन्थ्यो भने त्यो प्रिमियम पनि आउँदैन थियो। प्रिमियम नआएको भएदेखि हामीले डेबिटमा के अरे सेयर प्रिमियम भनेर लेख्नु पर्थ्यो, तर यहाँ अलटमेन्टमा होइन। त्यसो भएको हुनाले त्यो प्रिमियम हामीले पाइसक्यौँ। पाएको बेलामा चाहिँ हामीले यहाँ सेयर प्रिमियम भनेर लेख्न पाउँदैनौँ, लेख्नुहुन्न, गलत हुन्छ। त्यसो भएको हुनाले सेयर क्यापिटल अकाउन्ट डेबिट 100 × 200 20,000 टु कल्स इन एरर्स अकाउन्ट। कल्स इन एरर्स अकाउन्ट भनेको 200 × 30 = 6,000। अनि बाँकी बसेको ब्यालेन्सिङ फिगर इज यो सेयर फर्फिचर। दिस इज द सोल्युसन of CR. Question number 5 is completed. Question number, I'm going to deal with question number 6. Question number 6 मा के छ त भन्दाखेरि it is very easy. Question number 6. A company took over the following assets and liabilities at an agreed price of rupees 5,50,000. 5,50,000 मा किन्दैछ। के किन्दैछ त भन्दा प्लान्ट एन्ड मसिनरी, फर्निचर, अकाउन्ट रिसिभेबल, डेटर, क्रेडिटर, लोन। क्वेसन दिएको छ, यसबाट हामीले एसेट्स र लायबिलिटी सेपरेसन गर्छौँ। अनि द कम्पनी पेड द पर्चेस कन्सिडरेसन अमाउन्ट बाई इस्युइङ सेयर अफ ₹100 इच एट पार। यहाँ एट पार पनि भएको रहेछ, एट प्रिमियम पनि भएको रहेछ। खासमा चाहिँ यो प्रिमियम हो, यहाँ अलिकति प्रिमियम लेखेकोमा डबल भएछ। एट प्रिमियम 10%। हामीलाई जर्नलिटिज भनेको छ, जर्नलिटिज फर द पर्चेज अफ एसेट्स एन्ड लायबिलिटिज भनेर क्वेसनले दिएको छ। दिएको एसेट्सहरूलाई सबै एसेट्सहरूलाई डेबिट गर्ने। प्लान्ट एन्ड मसिनरी अकाउन्ट डेबिट, फर्निचर अकाउन्ट पनि डेबिट, अकाउन्ट रिसिभेबल अकाउन्ट पनि डेबिट, डेटर अकाउन्ट पनि डेबिट, अल एसेट्स आर डेबिट। अनि एक लाइन छोडेर क्रेडिटर अकाउन्ट टु क्रेडिटर अकाउन्ट, टु लोन अकाउन्ट लायबिलिटी र टु भेन्डर कम्पनी अकाउन्ट। हामीलाई 5,50,000 मा उसको एसेट्स एन्ड लायबिलिटिज किनेको छौँ हामीले भनेपछि त्यो भेन्डर कम्पनी भनेर लेख्यौँ। यसरी यो जोड्ने टोटल फिगर डेबिट साइडमा धेरै हुन्छ, क्रेडिट साइड भन्दा डेबिट साइडमा 55,000 ले बढी हुन्छ। त्यस भएको हुनाले क्रेडिट साइडमा कम हुन्छ। यदि क्रेडिट साइडमा कम भयो भने हामीले क्यापिटल रिजर्भ भनेर थप्नुपर्छ। 55,000 चाहिँ क्यापिटल रिजर्भ भनेर थपिदियौँ र नेटेसनमा बिङ एसेट्स एन्ड लायबिलिटिज आर टेकन ओभर भनेर लेख्यौँ। अब यो 5,50,000 जुन भेन्डर कम्पनीलाई तिर्नुपर्ने पैसा छ, त्यो पैसा तिर्दाखेरि चाहिँ कम्पनीले सेयर इस्यु गरेर तिर्छ अरे। अदर देन क्यास भनेको यही हो, पैसा नदिने तर सेयर दिने। दिँदाखेरि प्रिमियममा दिन्छ भनिसकेपछि कतिवटा सेयर यो कम्पनीले चाहिँ इस्यु गर्यो त भन्ने कुरा थाहा पाउनको लागि यहाँ नम्बर अफ सेयर निकालिदिन्छु म। त्यो 5,000 यहाँबाट, यो 5,000 कहाँबाट आयो भन्ने क्वेसन हुन्छ धेरैचोटि। त्यस भएको हुनाले मैले यो नम्बर अफ सेयर एन इजिकस टु यो यसरी निकालेको। पर्चेज प्राइस पिपी, पर्चेज प्राइस डिभाइड बाई एउटा सेयरको प्राइस कति हो, पार भ्यालु, पार प्लस प्रिमियम हो भने प्रिमियमलाई जोड्नुपर्छ, प्रिमियम माइनस डिस्काउन्ट हो भने घटाउनुपर्छ, डिस्काउन्ट गर्ने। अनि यो पिपी भनेको 5,50,000 छ। यो पिपी भनेको 5,50,000 छ, डिभाइड बाई 5,50,000 डिभाइड बाई पार भ्यालु भनेको एउटा सेयरको प्राइस 100 रुपियाँ हो, क्वेसनले भनेको छ। प्लस प्रिमियम 10% भनेको छ, 100 रुपियाँको 10% भनेको 10 रुपियाँ हो, माइनस डिस्काउन्ट छैन, 0। देयरफोर यो क्याल्कुलेसन गर्दाखेरि यसको सिम्प्लिफाई गर्दाखेरि हाम्रो आउँछ 5,000 सेयर भनेपछि त्यो 5,50,000 रुपियाँ जुन चाहिँ भेन्डर कम्पनीलाई तिर्नुपर्ने थियो, यो 5,50,000, यो 5,50,000 तिर्नको लागि कम्पनीले 5,000 सेयर दिने भयो हाम्रो कम्पनीको, आफ्नो कम्पनीको। र 5,000 सेयर, टु सेयर क्यापिटल 5,000 × 100, 100 रुपियाँ सेयरको प्राइस हो, पार भ्यालु। टु सेयर प्रिमियम 10 रुपियाँ मल्टिप्लाई गर्ने इक्वल आउँछ। यसरी जस्ट बिङ इस्यु अफ सेयर इन फेभर अफ भेन्डर कम्पनी भन्ने सकिन्छ यसरी गर्नु।
क्वेसन नम्बर 6 पनि सक्यो। क्वेसन नम्बर 7 चाहिँ मैले अलिकति ब्रेकडाउन गरेको छ। त्यसमा चाहिँ म अलिकति क्वेसनमै डाइरेक्ट भनिदिन्छु। करेन्ट रेसियो र क्विक रेसियोको फर्मुला हामीले यहाँनिर हेर्न सक्छौँ। क्वेसन नम्बर 6 मा चाहिँ हामीलाई करेन्ट रेसियो र क्विक रेसियो बनाऊ भनेको छ। म यहाँनिर फर्मुला लेखिदिन्छु। जस्तै करेन्ट रेसियोको फर्मुला करेन्ट रेसियो इज इक्वल्स टु करेन्ट एसेट्स डिभाइड बाई करेन्ट ल्याबिलिटी हो। अब हेर्ने हाम्रो करेन्ट एसेट्स के हो त भन्दाखेरि मैले यहाँनिर सर्कल लगाएको जति सबै करेन्ट एसेट्स जोडिदिने, अनिखेर यहाँनिर सर्कल लगाएको जति सबै करेन्ट ल्याबिलिटी त्यसलाई पनि जोडिदिने। कति हुँदो रहेछ त भन्दा यो करेन्ट एसेट्स हो हैन। त्यस्तै गरेर डेटर करेन्ट एसेट्स हो, इन्भेन्टरी करेन्ट एसेट्स हो, यो पनि त करेन्ट एसेट्स हो। त्यस्तै गरेर एडभान्स स्यालेरी पनि करेन्ट एसेट्स हो। अब करेन्ट ल्याबिलिटी कुन चाहिँ हो त करेन्ट ल्याबिलिटी भन्दाखेरि प्रोभिजन फर ट्याक्स करेन्ट इयरको प्रोभिजन फर ट्याक्स, त्यस्तै गरेर क्रेडिटर, त्यस्तै गरेर अकाउन्ट पेएबल हो, त्यस्तै गरेर ओभर ड्राफ्ट। अब यो पर्पल कलर र येलो कलरको सर्कल हेर्ने, यो भनेको करेन्ट ल्याबिलिटी, येलो भनेको करेन्ट ल्याबिलिटी सबै जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि 50 70 90 1 ले 100। करेन्ट ल्याबिलिटी इज योर 1 लाख रुपीज, 1 लाख रुपीज हो। त्यस्तै गरेर अब यहाँ हेर्नु 30 90 100 160, यहाँ आयो 160,000। अब के हुन्छ त त्यसो भए यहाँनिरको एन्सर कति हुन्छ त भन्दाखेरि 1.6:1। ठिक छ। यसरी हाम्रो करेन्ट रेसियो सकिन्छ। अर्को हामीलाई पनि सोधेको छ फेरि क्विक रेसियो। अब क्विक रेसियो भने कसरी निकालिन्छ त भन्दाखेरि क्विक एसेट्स डिभाइड बाई करेन्ट ल्याबिलिटी इज इक्वल्स टु क्विक एसेट्स भनेको कति हुन्छ त भन्दा करेन्ट एसेट्सबाट क्विक एसेट्स भनेको करेन्ट एसेट्सबाट घटाइदिने इन्भेन्ट्री अथवा क्लोजिङ स्टक, अथवा प्रिपेड एडभान्स के छ घटाइदिने। अहिले यहाँनिर एडभान्स छ, एडभान्स घटाइदिने, एडभान्स स्यालेरी छ हो। अब यो घटाउँदाखेरि कति आउँछ त भन्दाखेरि 1,60,000 माइनस 60,000 गर्दाखेरि 1 लाख भयो, माइनस एडभान्स स्यालेरी 10,000 गर्दाखेरि 90,000 भयो। यो 90,000 भयो भनेपछि निकाल्दाखेरि चाहिँ हामीले करेन्ट एसेट्सबाट इन्भेन्ट्री र एडभान्स घटाइदियो भने जति आउँछ त्यति नै क्विक एसेट्स हो। त्यसो हो भने क्विक एसेट्स भनेको 90,000 डिभाइड बाई 1 लाख हो, डिभाइड बाई 1 लाख। ठिक छ। त्यसो हो भने अब हाम्रो आयो कति त भन्दा 0.90:1। दिस इज योर आन्सर। यो चाहिँ हामीले करेन्ट रेसियो र क्विक रेसियो गर्न सक्छौँ। यसरी यसको स्क्रिनसट लिनुपर्ने छ भने लिइहालौँ। म यसलाई क्लियर आउट गर्दैछु। ठिक छ। अब क्वेसन नम्बर यसलाई क्लियर गरेँ मैले। अब क्वेसन नम्बर हामी 8 मा जाँदैछौँ। क्वेसन नम्बर 8 मा फाइनल एकाउन्ट छ र फाइनल एकाउन्टमा एउटा क्वेसन अलिकति करेक्सन गर्नुपर्ने थियो। कतिले गरे होला, कतिले गरेका छैनन्। यहाँनिर हेर्नु त यो
स्टेसनरीमा 45,000 अनि त्योभन्दा तल एकै ठाउँमा मर्ज गरेको छ किनकि हाम्रो एउटा आइटम अलिकति बढी गएको रहेछ अमाउन्ट। मैले त्यो सर हालिहालेँ एकैचोटि हाल्दाखेरि 5,000 बढी यसमा गएको रहेछ, 45 र 5 भएको छ, त्यसलाई जोडिदिएको छ। त्यसलाई मैले अलिकति हाइलाइट गर्ने भए त अझै लेखिदिएको छ। यो चाहिँ यसरी आएको हो, 45,000 छ। ओहो यसमा लेख्नु ओके, यो 50,000 चाहिँ म यहाँनिर लेखिदिन्छु। यो चाहिँ यसरी आएको स्टेसनरीमा एउटा 45,000लाई मर्ज गरेको, दुईटा मर्ज गरेको चाहिँ एउटा फिगर एकअर्कासँग मर्ज गरेको चाहिँ 45,000 प्लस 5,000 मर्ज गरेर बनाएको हो। अरू केही छैन चेन्जेस, अरू मिलिहाल्छ। जसले गरेका छन्, जसले मलाई धेरैले क्वेसन सोधेको थिए, सर यो क्वेसनमा एउटा आइटम बढी छ भनेर, मैले त्यतिखेर अलिकति कुनै एउटालाई चाहिँ मर्ज गरेर न त त्यसो भए भनेर त्यहाँनिर सजेस्ट गरेको थिएँ। अनि पछि गरेर पनि बुझाएको थिएँ, मलाई धेरैले मेसेज गरेर पनि पठाएका थिए। ओके, यसरी हामीले फाइनल एकाउन्ट देख्न सक्छौँ। र ओपनिङ स्टक, पर्चेज, ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एकै ठाउँमा भएछ। एउटा फिगर ओके, प्लान्ट एन्ड मेसिनरी अनि क्यारेज इनवर्ड, स्यालेरी, वेजेस, ब्याङ्क ब्यालेन्स, डेटर, इन्भेस्टमेन्ट, स्टेसनरी, डिस्काउन्ट अन सेल्स, रिटर्न अन सेल्स, इन्सुरेन्स, क्यापिटल, सेयर क्यापिटल, डेभेन्चर अलिकति ओके, सेल्स, कमिसन, रिजर्भ फर ब्याड डेट, क्रेडिटर, जेनरल रिजर्भ, पर्चेस रिटर्न अनि प्रफिट एन्ड लस प्रिपरेसन अकाउन्ट। हामीलाई एडजस्टमेन्टमा दिएको छ क्लोजिङ स्टक रुपिस 80,000, ब्याड डेट रिटर्न अफ अन डेटर रुपिस 5%, आउटस्ट्यान्डिङ स्यालेरिज रुपिस 30,000, अनअर्न कमिसन भनेको अनअर्न कमिसन भनेको याद गर्ने, अनअर्न कमिसन भनेको एडभान्स कमिसन हो। एडभान्स कमिसन, अनि प्रपोज डिभिडेन्ड। यसरी हामीलाई क्वेसनले दिएको छ, एडजस्टमेन्ट हामी डबल इन्ट्री गर्छौँ, ट्रायल ब्यालेन्समा दिएको हामी सिंगल इन्ट्री गर्छौँ। अब यसको सल्युसन के त भन्दाखेरि यहाँनिर यसको सल्युसन मैले यसरी प्रेजेन्ट गर्दैछु। हेर्ने एकै ठाउँमा सबै कुराहरू देखिने गरेर राखेको छ। सर र एकैचोटि बनाउने कोसिस गर्नुपर्छ हामीले, सकेसम्म यसलाई यसरी बनाएको राम्रो। यसलाई चेक गर्न मन छ भने चेक गर्न सक्छ, हेर्न मन लाग्यो भने हेर्न सकिन्छ। अलिकति जुम आउट गरिदिएको छु। झन् ओपनिङ स्टक ट्रेडिङ अकाउन्टमा जान्छ, पर्चेजबाट पर्चेज रिटर्न गर्छ, क्यारेज इनवर्ड र वेजेस त्यहाँनिर जाने रहेछ। सेल्सबाट सेल्स रिटर्न गर्छ, 15,10,000बाट 10,000 घट्यो 15 लाख रुपियाँ। क्लोजिङ स्टक एडजस्टमेन्टमा दिएको छ, एकपल्ट ट्रेडिङ अकाउन्टको क्रेडिटमा जान्छ र अर्कोबाट त्यही अमाउन्ट चाहिँ हामीले करेन्ट एसेसमा लगेर राख्नुपर्ने हुन्छ। यो एडिसनल इन्फर्मेसनमा दियो भने यो दुई ठाउँमा हामीले यसरी राख्नुपर्ने हुन्छ। ठिक छ। अनि यो एडजस्टमेन्टमा हामीलाई आउटस्ट्यान्डिङ भनेर दिएको छ, एडिसनल इन्फर्मेसनमा दिएको आउटस्ट्यान्डिङलाई स्यालेरीमा लगेर जोड्ने र यो अमाउन्ट लगेर करेन्ट लायबिलिटीमा राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर एडजस्टमेन्टमा हामीलाई कमिसन र अनअर्न भनेर दिएको छ, 10,000 लगेर फेरि हामीले करेन्ट लायबिलिटीमै लगेर राख्नुपर्ने हुन्छ। यो एडभान्स कमिसन हो, यसरी हामीले राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीलाई प्रपोज डिभिडेन्ड भनेर क्वेसनले दिएको छ, यो प्रपोज डिभिडेन्डलाई लगेर हामीले फेरि प्रपोज डिभिडेन्डलाई प्रोभिजन हेडमा लगेर राख्नुपर्ने हुन्छ, दुई ठाउँमा इन्ट्री गर्नुपर्ने हुन्छ। पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिटमा एकपल्ट प्रोभिजन हेडमा। तर यसको पर्सेन्टेज दिएको छ भने जहिले पनि प्रपोज डिभिडेन्ड पर्सेन्टेजमै दिन्छ, दियो भने पेड अफ क्यापिटलबाट निकाल्नुपर्छ। यदि क्वेसनले पेड अफ क्यापिटल दिएको छैन भने सेयर क्यापिटलबाट लिने। सेयर क्यापिटल 8 लाख छ, 8 लाखको
10% भनेको 80,000। यसरी हामीले क्याल्कुलेसन गरेर सिडिबिडी निकालेका छौँ, ग्रस प्रफिट नेट प्रफिट। ठिक छ, कसैले चेक गर्न मन लाग्यो भने यसको एन्सर मलाई कसैले सोधिदियो भने यहाँ हेरौँ, यो 12,70,000 ग्रस प्रफिट आउँछ जसले गरेका छौँ गर्नेहरूको लागि। यसको एन्सर 12,70,000 ग्रस प्रफिट। जसले गरेको छ नेट प्रफिट यसको 10,47,000 47,500। अनि जसले गरेको छ उसको सरप्लस आउनुपर्छ 11,22,500। ठिक छ, र टोटल अमाउन्ट आउनुपर्छ 23 लाख। ब्यालेन्स सिटको टोटल अमाउन्ट आउनुपर्छ 23,42,500। ठिक छ, यसरी हाम्रो यसको एन्सर मैले यहाँनिर मेन्सन गरिदिएँ, 23,42,500 रुपियाँ ब्यालेन्स सिट फिगर। ब्यालेन्सिङ फिगर होइन, ब्यालेन्स सिटको एसेट साइड र लायबिलिटीको टोटल अमाउन्ट इक्वल हुनुपर्छ र इक्वल आउँछ यसरी इन्ट्री गर्ने। त्यसमा केही कन्फ्युजन भयो, कुनै क्वेसन मिलेन आएन भने युटिसी सधैँ विद्यार्थी भाइ बहिनीहरूको साथमा छ। हामीलाई कुनै प्रब्लम भयो भने क्वेसन पठाउन नि सक्नुहुन्छ, हामी त्यसको सकेसम्म त्यही ग्रुपमै साथीहरूबाट अथवा भएन साथीहरूबाट सकेनन् भने पनि हामीले युटिसीबाट हामी त्यो सल्युसन प्रोभाइड गर्ने छौँ। अब अगाडि गएँ म क्वेसन नम्बर, होपफुली सबैले स्क्रिनसट लियो होला। मैले अब क्वेसन नम्बर 9 मा गएको छु। अब 9 मा क्वेसन नम्बर 9 मा चाहिँ हामीले रिकन्सिलिएसन भन्ने टपिक थियो। रिकन्सिलिएसन स्टेटमेन्टमा अब केही फिगरहरू जोड्नु पर्ने, केही फिगरहरू घटाउनु पर्ने हुन्छ। सरसर्ती म यसरी सर सिकाइदिन्छु, एउटा सानो टेबल बनाएरै सिकाइदिन्छु यहीँनिर। जस्तै हामीले एउटा मिनी टेबल बनाएर हेरौँ न। मिनी टेबल बनाउने फाइनेन्शियल अकाउन्ट एउटा हुन्छ, अर्को कस्ट अकाउन्ट हुन्छ हो। नेट प्रफिट सोन बाई द प्रोडक्सन अकाउन्ट भनेको कस्ट अकाउन्ट हो, कस्ट अकाउन्टको प्रफिट हो। 90,000 नेट प्रफिट एज पर कस्ट अकाउन्ट भनेर लेखिहाल्यौँ। त्यस पछाडिबाट डेप्रिसिएसन ओभर चार्ज इन कस्ट अकाउन्ट। डेप्रिसिएसन भनेको खर्च हो, खर्च बढी भयो। हेर, खर्च बढी भयो भने डेफिनेटली प्रफिट घट्छ। र यो प्रफिट कहाँ घट्छ भनेर क्वेसनले भन्छ इन कस्ट अकाउन्ट भनेको छ भने यो कस्ट अकाउन्टमा माइनस गरिदिने, फाइनेन्शियलमा प्लस गरिदिने हो। त्यसपछि इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेको इन्कम हो। इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेको इन्कम हो, जुन चाहिँ कस्ट अकाउन्टले कहिले रेकर्ड गर्दैन, फाइनेन्शियलले मात्रै रेकर्ड गर्छ। त्यसो भएको हुनाले फाइनेन्शियलको प्रफिट बढ्छ, कस्टको प्रफिट घट्न जान्छ। ट्याक्स पेड फेरि कहिले पनि कस्टले रेकर्ड गर्दैन, फाइनेन्शियलले मात्रै रेकर्ड गर्छ। पेड गर्दा पैसा जान्छ, खर्चले प्रफिट घटाउँछ, फाइनेन्शियलको प्रफिट घटाउँछ, कस्टको प्रफिट बढाउँछ। अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको इन्कम कम भयो, इन्कम कम देखायो भने प्रफिट पनि कम हुन्छ। कहाँनिर? कस्टमा, भनेपछि कस्टमा माइनस, फाइनेन्शियलमा प्लस। तिम्रो यहाँनिर यो सबैले यो कस्ट अकाउन्टको प्रफिट दिएको छ भने हामीले कस्ट साइडमा चट्ट काटिदिने, बाँकी बस्यो प्लस प्लस माइनस अनि प्लस, त्यही प्लस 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 अनि माइनस गरिदियो। जति आयो त्यो चाहिँ हाम्रो नेट प्रफिट एज पर फाइनेन्शियल अकाउन्ट आयो। यसरी हामीले फाइनेन्शियल अकाउन्टको गर्न सक्छौँ। नेट प्रफिट रिकन्सिलिएसन गर्दाखेरि सर र एउटा मिनी स्टेटमेन्ट बनाएर चट्ट जेको प्रफिट दिएको छ त्यही काटिदिने, बाँकी बसेको जे छ प्लस प्लस गर्ने, माइनस माइनस गरिदिने सर र गर्न सकिन्छ। फर्दर मोर अब हाम्रो क्वेसन नम्बर 10 मा छौँ हामी। क्वेसन नम्बर 10 मा, क्वेसन नम्बर 10 अलिकति पछाडि छ, मैले क्वेसन नम्बर 10 पछाडिबाट गएँ। क्वेसन नम्बर 10 चाहिँ मैले यहाँनिर लेखेको रहेछ। क्वेसन नम्बर 10 को सल्युसन चाहिँ म यहाँनिरबाट अलिकति जुम
लेस गरेर देखाउने छु। यसलाई हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरूले। क्वेसन नम्बर 10 मा क्याश फ्लो स्टेटमेन्ट छ र हामीलाई थाहा छ क्याश फ्लो स्टेटमेन्टमा तीनवटा एक्टिभिटिज हुन्छ। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। र क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भित्र हामीले सब एक्टिभिटिज 4वटा बनाउनु पर्ने हुन्छ, 5वटा बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ 4वटा मात्रै बनाएको छ। क्याश कलेक्सन गर्छौँ पहिला सुरु। कलेक्सन गर्दा सेल्स, डेटर, रिसिभेबलहरू हेर्छौँ। यसलाई सल्भ गर्दाखेरि यदि एसएस बढ्यो भने माइनस गर्छौँ, एसएस घट्यो भने प्लस गर्छौँ, ल्याबिलिटी बढ्यो भने प्लस गर्छौँ, ल्याबिलिटी घट्यो भने माइनस गरिदिन्छौँ, एक्सपेन्सेस माइनस गर्छौँ, इन्कम प्लस गरिदिन्छौँ। यसरी हामीले यसलाई रिजल्भ गरेका छौँ। अब रिलेटेड हेडमा जाने पोइन्टहरू त सबैलाई थाहा छँदैछ। क्यालकुलेसन गर्दाखेरि यहाँनिर आयो 120 के अरे 16,000 प्लस जहिले पनि अपरेटिङ एक्टिभिटिज चाहिँ प्लस आउनुपर्छ। फाइनेन्सिङ एक्टिभिटिजमा 80,000 को फिक्स एसेट्स बेचेको छ, 85,000 चाहिँ किनेको रहेछ भनेपछि 5,000 माइनसमा आउँछ। अनि फाइनेन्सिङ एक्टिभिटिजमा चाहिँ हाम्रो सेल्स मात्रै सेयर मात्रै इस्यु गरेको छ, इस्यु अफ सेयर क्यापिटल 1,20,000। यसो गर्दाखेरि हाम्रो आयो नेट चेन्ज इन क्यास इक्विभ्यालेन्ट इज ₹2,31,000 र त्यसमा ओपनिङ क्यास ब्यालेन्स जोडिदियो। वाट भनेको ठाउँमा 2,91,000 रहेछ। दिस इज द आन्सर 2,91,000। कसैलाई स्क्रिनसट लिन छ भने अब फर्स्टदेखि नै स्क्रिनसट लिँदा हुन्छ। यो मैले स्क्रिनसट लिनको लागि भने अहिले I'm moving to the rest of this question number 10. Okay. अब क्वेसन नम्बर 11 मा छौँ हामी। क्वेसन नम्बर 11 मा हामीलाई कस्ट सिट र टेन्डर सिट सोधेको छ। मैले कस्ट सिट र टेन्डर सिट एकै ठाउँमा बनाएको छु। यहाँनिर यसलाई चाहिँ म अलिकति जुम आउट गर्दैछु। यसो गर्यो भने अलि बढी देखिन्छ कि? ओके ल क्वेसन नम्बर 11 को हामीलाई क्वेसनले दिएको छ कस्ट सिट बनाऊ भनेको छ, तर माथि भनेको छ त्यतिखेर कस्ट चाहिँ प्रिभियस पिरियडमा 1000 युनिटको कस्ट चाहिँ यसरी क्वेसन दिएको छ। कस्ट अफ र मटेरियल 20,000, लेबर कस्ट 12,000 हो। त्यो 1,000 युनिटको कस्ट हो यो भनेपछि 1 युनिटको कति लाग्यो त भनेर 1 युनिटको कस्ट निकाल्यौँ हामीले। कसरी निकाल्ने त भन्दाखेरि यो 20,000 डिभाइड बाइ यो जुन रेट निकालेको छ यो रेट निकाल्ने फर्मुला कस्ट डिवाइड बाई आउटपुट, कस्ट डिवाइड बाई आउटपुट गर्ने। कस्ट भनेको यो अमाउन्ट दिएको छ, आउटपुट भनेको यहाँनिर छँदैछ 1,000 भनेपछि 20,000 डिवाइड बाई 1,000 इज इक्वल्स टु 20 रुपियाँ, 12,000 डिवाइड बाई 1,000 इज इक्वल्स टु 12 रुपियाँ हो। त्यस पछाडिबाट हामीलाई फ्याक्ट्री ओभरहेड भनेर 8,000 दिएको छ, जुन चाहिँ प्राइम कस्टसँग फ्याक्ट्री ओभरहेड जोड्यो भने फ्याक्ट्री कस्ट आउँछ, फ्याक्ट्री कस्टमा अफिस ओभरहेड जोड्यो भने कस्ट अफ प्रोडक्सन आउँछ। तर यो क्वेसनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड नदिएको भएर डाइरेक्ट टोटल कस्ट भनेर 44,000 लेखिदिएको छ। 25% अफ सेलिङ प्राइस भनेको छ, यो चाहिँ हामीले यसरी निकालेको। यो 25% चाहिँ यो 25 डिवाइड बाई 100 माइनस 25% इन्टु 44,000 गरेर जब क्वेसनले सेलिङ प्राइस भन्छ त्यति बेला फर्मुला हुन्छ टोटल कस्ट इन्टु पर्सेन्टेज प्रफिट डिभाइड बाई 100 माइनस पर्सेन्टेज प्रफिट। जब सेलिङ प्राइस भन्छ त्यतिखेर प्रफिट निकाल्ने फर्मुला त्यो लगाउनुपर्छ र त्यसो गर्दाखेरि हाम्रो आयो 14,667, 66.67 आयो। मैले एप्रोक्सिमेट 67 हालिदिएँ। अब हामीलाई इस्टिमेसन गर भनेको छ 1500 युनिटको। 1500 युनिटको अब इस्टिमेसन गर भनेको छ। त्यसो भएको हुँदाखेरि हामीसँग प्रिभियस पिरियडमा भएको रेट कति छ त भन्दा 20 रुपियाँ छ भनेपछि 20 रुपियाँ लगेर हामीले यहाँ राख्छौँ। 1 युनिटको 20 रुपियाँ भने 15,000 को कति पर्छ त
भन्दा 15,000 इन्टु 20 गरेर यो आएको हो। 15,000 इन्टु 12 गरेर यो अमाउन्ट आएको हो। जोड्दाखेरि प्राइम कस्ट आउँछ। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड चाहिँ 67.67% रहेछ। डाइरेक्ट वेजेसको क्वेसनले भनेन भने सुइटेबल मेथड भनेको चाहिँ डाइरेक्ट वेजेस बेसमा नै हामी फ्याक्ट्री ओभरहेड क्यालकुलेसन गर्छौँ। त्यस भएको हुनाले यसरी क्यालकुलेसन गर्दा 12,000 रुपियाँ आयो। जोड्दाखेरि 60,000 फ्याक्ट्री कस्ट आयो। र अफिस ओभरहेड 50% अफ के भनेको छ त भन्दा वर्क ओभरहेड भनेको छ। 50% अफ वर्क ओभरहेड भनेको छ। यो कसरी निकालेको त भन्दा बेस्ड अन वर्क ओभरहेड भनिसकेपछि हामीले वर्क ओभरहेड भनेको फ्याक्ट्री ओभरहेड हो भनेपछि अफिस ओभरहेड 4,000 पर्सेन्टेज 50% कसरी आयो त भन्दा अफिस ओभरहेड 4,000 प्रिभियस पिरियडमा डिभाइड बाई वर्क ओभरहेड भनेको फ्याक्ट्री ओभरहेड हो 8,000। रेसियो निकालेर हेर्दाखेरि त यसको 0.5 अथवा 50% निस्क्यो हो। 50% भनेपछि यो 50% चाहिँ हामीले यहाँनिर लगेर राखेको यसरी। अनि यो वर्क ओभरहेडको भनिसकेपछि यो ओभरहेडको यो वर्क ओभरहेड हो नि त, यसको 50% लिएर आएर राखेको। जोड्दाखेरि 66,000। 25% अफ एसपी सेलिङ प्राइस भनेको छ। फेरि पनि त्यही फर्मुला लगाएर हामीले निकाल्यो। 25% 25 प्रफिट इज इक्वल्स टु 25 डिभाइड बाई 100 माइनस 25 इन्टु 66,000 गरेर हाम्रो आयो 22,000 रुपियाँ। जोड्दाखेरि टेन्डर प्राइस। अब हामीलाई टेन्डर प्राइस पर युनिट भनेर सोध्यो भने टेन्डर प्राइस पर युनिट निकाल्नको लागि यो डिभाइड बाई जस्तै यो डिभाइड बाई यो डिभाइड बाई 88,000 डिभाइड बाई टेन्डर प्राइस पर युनिट भनेको छ भने डिभाइड बाई आउटपुट गर्नुपर्छ। कति छ 15,100 इजिकल्स टु दुईटा जेरो गयो क्यान्सल। जति आउँछ त्यो चाहिँ हाम्रो कस्ट पर युनिट हुन्छ, टेन्डर प्राइस पर युनिट हुन्छ। यसरी हामीले निकाल्नुपर्छ। मैले यहाँनिर वर्किङ नोटमा केही कुराहरू देखाइदिएको छु पर्सेन्टेजहरू हेर्न सकिन्छ। यसरी आएको पर्सेन्टेज ठिक छ। अब म पार्टिसिपेन्टहरूको केही क्वेसन छ भने लिन्छु है। अबको